बेलाले माटो च्यापी बनाउँछ रास, जुरेलीले त्यान्द्रो जोडी बनाउँछ बास। मिठो मह बनाउँछन् मौरीहरू पनि, आफ्नो भाग्य आफै कोर्छन् परिश्रमी बनी। नमस्कार। कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाली विषय अन्तर्गत पाठ 3 मा रहेको स्वरोजगारीको महत्त्व पाठ पढ्दैछौँ। तपाईहरूले आफ्ना लागि चाहिने सामग्रीहरू त ठिक्क पारिसक्नुभयो होला, होइन त? स्याबास नानी बाबुहरू, तपाईहरूको यो बानी साह्रै असल बानी हो। आफ्ना सामान जतन गर्नु, चाहिएको बेलामा ठिक्क पारेर सामान राख्नु राम्रो बानी हो। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले अघिल्लै पाठसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू गरेका थियौँ। आज हामी पाठ 3 स्वरोजगारीको महत्त्व पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। तपाईहरू तयार हुनुहुन्छ, होइन त? अब विषयवस्तुतर्फ अगाडि बढौँ। हेर्नुहोस् है त। मूल पाठको चित्र हो यो। चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त के देखिरहनु भएको छ, भन्नुहोस् त। देखिरहनु भएको छ तरकारी खेती, तरकारी बारी, खेतबारीको चित्र छ। हेर्नुहोस् त, काउली जस्तो देखिरहन्छ, काउली जस्तो देखिएको छ। अनि काट्दै हेर्नुहोस् त, युवकले काउली काट्दै टोकरीमा हालिरहेका छन्। यतापट्टि के देखिरहनु भएको छ? हो, टँडेला अर्थात् प्लास्टिकको घर। यहाँ पनि पक्कै पनि नयाँ नयाँ जातका तरकारीहरू फलाइएका होलान्। अनि दृश्य हेर्नुहोस् त, पछाडि गाउँघरको दृश्य छ। गाउँतिर हुने घर र सहरमा हुने घर पक्कै पनि फरक हुन्छन्। अनि दुईजना व्यक्तिहरू एक आपसमा कुराकानी गरिरहेको पनि देख्नुभयो। यो त भयो पाठसँग सम्बन्धित चित्र। म तपाईहरूलाई मूल पाठभन्दा अगाडि रहेको हेर्नुहोस् त, पूर्व पठन खण्डमा रहेका विषयवस्तुका बारेमा छलफल गराउँछु। पढ्नुहोस् त भाइ बहिनीहरू। तलका चित्रमा के काम गरेको देख्नुभयो? तपाईलाई यी मध्ये कुन काम मनपर्छ? साथीसँग छलफल गर्नुहोस्। चित्र पनि देखिरहनु भएको छ। तपाईले पाठ्यपुस्तक पल्टाउनु भयो भने पाठ्यपुस्तकमा विभिन्न चित्र छन्। म तपाईहरूलाई क्रमशः यी चित्रहरूका बारेमा छलफल गराउँछु। के देख्नुभयो भाइ बहिनीहरू? भन्नुहोस् त। हेर्नुहोस् त, अगाडि झोला छ, प्लास्टिकको झोला जस्तो देखिन्छ। महिला केही बनाउँदैछिन्। के बुझ्नुभयो? सन्दर्भ पनि बुझ्नुहोस्। तपाईहरूको अनुमान पक्कै पनि सही छ। प्लास्टिकका झोलाबाट महिलाले भाँडाकुँडाका सामानहरू, हस्तकलाका सामानहरू यस्तै बनाउँदैछिन्। प्लास्टिकलाई जथाभावी फालियो भने वातावरण प्रदूषण हुन्छ। त्यसैले यस्ता खेर जाने सामानबाट पनि हामीले हस्तकलाका सामानहरू बनाउन सक्दा रहेछौँ। घरायसी प्रयोजनका लागि आवश्यक पर्ने सामानहरू पनि बनाउन सक्दा रहेछौँ। यो कुरा पनि बुझ्नुभयो। अब अर्को चित्र हेरौँ है त। के देख्नुभयो? भन्नुहोस् त। कतिपय विद्यार्थी भाइ बहिनीहरूको घरमा यस्तै काम, यस्तै पेसा गरिएको होला। यो कुन पेसासँग सम्बन्धित हो? यो चित्र कुखुरा पालन व्यवसायसँग सम्बन्धित हो। हेर्नुहोस् त, कुखुरा अनि कुखुराका लागि चाहिने दानाहरू। यी दाना, कुखुराहरू दाना खाँदैछन्। हेर्नुहोस् त, यता सायद यो पानी राखिएको होला। तपाईहरूले कुखुरा पालिएको ठाउँमा गएर हेर्नु पनि भएको होला, अथवा आफ्नै घरमा कुखुरा पालिएका छन् भने त्यहाँबाट पनि यी कुराहरू बुझ्न सकिहाल्नुहुन्छ। हामीले घरमा खुल्लै पनि कुखुरा पाल्ने गर्छौँ, तर व्यावसायिक रूपमा चाहिँ यसरी खोर बनाएर व्यवस्थित तरिकाले कुखुरा पालन गर्ने चलन बढ्दो छ। गाउँघरतिर, सहर बजारतिर सबैतिर आजभोलि यस किसिमले कुखुरा पाल्ने काम गरिन्छ। कुखुरा व्यवसाय, कुखुरा पालन व्यवसाय गर्ने गरिन्छ। यो पनि व्यवसायको अथवा कामको नयाँ तरिका रहेछ। यो कुरा पनि बुझ्नुभयो। भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को चित्र देखाउँछु। हेर्नुहोस् है त। के देख्नुभयो? विषयवस्तु पनि बुझिहाल्नुभयो। हो,
डालो बनाइसकिएको छ, यहाँ एउटा डाली बनाइसकिएको छ, यता डाली बुन्ने काम हुँदैछ। अनि यी व्यक्तिले, जो व्यक्ति डाली बनाउँदैछन्, हेर्नुहोस् त छेउमा बाँसका चोया, बाँस नै प्रयोग भएको छ। निगालो बाँसबाट हामी के सामान बनाउँछौँ भन्नुहोस् त भाइ बहिनीहरू? हो, डोका, डाला, डाली यस्ता सामानहरू बनाउँछौँ। यस्ता सामानहरू घरमै बसेर बनाउन सकिन्छ, धेरै लगानी पनि पर्दैन। लगानी भनेको रुपैयाँ पैसा हो। भाइ बहिनीहरूलाई यो कुरा त थाहा छँदैछ, बुझ्दै हुनुहुन्छ। हामी सुरुदेखि नै चित्र हेर्दैछौँ। चित्र कुनै न कुनै व्यवसायसँग सम्बन्धित छन्। अझै अर्को चित्र हेरौँ है त। के देखिरहनु भएको छ? स्याबास, यो पसलको दृश्य हो। पसलमा विभिन्न सामान राखिएका छन्, तरकारीजन्य वस्तुहरू, त्यस्तै गरी अन्न, हेर्नुहोस् त देखिरहनु भएको छ। सामान किन्नका लागि ग्राहकहरू आइरहेका छन्। व्यापारीले, यी महिलाले आफ्ना ग्राहकहरूलाई सामान दिँदैछिन्। हो, यसरी व्यापार व्यवसायका काम पनि सजिलैसँग गर्न सकिन्छ। अब अर्को चित्र हेर्नुहोस्। चित्र देखिरहनु भएको छ, भन्नुहोस् त भाइ बहिनीहरू के देखिरहनु भएको छ? यो दृश्य कहाँको दृश्य होला? तपाईहरूको अनुमान सही छ, उद्योग कल कारखानासँग सम्बन्धित चित्र हो। त्यहाँ सामान उत्पादन भइरहेका छन्। ती सामान, उत्पादित सामानलाई यता राखिएको छ अनि कामदारहरू केही काम गर्दैछन्। हेर्नुहोस् त पर अनि यता अगाडि पनि सामान उत्पादनका लागि उनीहरूले काम गर्दैछन्। यो पनि सामान उत्पादनसँग अर्थात् व्यवसायसँग सम्बन्धित हो। कुनै व्यवसाय, कुनै उत्पादन घरमै सञ्चालन गर्न सकिँदा रहेछन् अनि कुनै उत्पादन चाहिँ उद्योग कल कारखानामा सम्भव हुँदो रहेछ। यो कुरा पनि बुझ्दै जानुहोस्। अब अर्को चित्र हेर्नुहोस् त के हुँदैछ यहाँ? कार, अनि कारलाई केही समस्या परे जस्तो छ, कार बिग्रिए जस्तो छ, त्यसै कारणले यहाँ सामान मर्मत हुँदैछ। यी व्यक्ति को होलान्? अब अनुमान गर्नुहोस् त, बुझिहाल्नुभयो। यी व्यक्ति मेकानिक्स अर्थात् उनले मोटर गाडीहरू बनाउने काम गर्दा रहेछन्। हेर्नुहोस् त यो सडकको दृश्य होइन, यो ग्यारेजको दृश्य हो। ग्यारेजमा मोटर गाडी बनाउने काम गरिन्छ, मर्मत गर्ने काम गरिन्छ। यो गाडी मर्मतको दृश्य हो, चित्र हो। यसै गरी अब अर्को चित्र हेर्नुहोस्। आहा, कस्तो राम्रो चित्र! कतिपय विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरमा मौरी पाल्नु भएको होला। मौरीका आधुनिक घरहरू पनि देख्नु भएको होला। आधुनिक किसिमले यसरी मौरी पालन व्यवसायबाट मह उत्पादन गर्ने, मह बनाउने, मह सङ्कलन गर्ने यस्ता काम हुन्छन्। हेर्नुहोस् त मौरीहरू कस्तो मजाले उडिरहेका छन्। हो, यो मौरी पालन व्यवसायसँग सम्बन्धित काम हो। अब अर्को चित्र के देखिरहनु भएको छ? तरकारी खेती। हामी गाउँघरतिर खेतबारीमै तरकारी उत्पादन गर्छौँ, तरकारी उब्जाउँछौँ, फलाउँछौँ। तर सहरमा खुल्ला जमिनको अभाव हुने कारणले गर्दा मानिसहरू पछिल्लो समय कौशी खेतीतर्फ आकर्षित भएको पनि हामी देखिरहेका छौँ। हेर्नुहोस् त यहाँ कौशी खेतीकै दृश्य छ। यसरी हामी विभिन्न किसिमका काम, विभिन्न किसिमका पेसा, यसका बारेमा हामीले पूर्व पठन खण्डमा भएका चित्रबाट जानकारी लियौँ। भाइ बहिनीहरू, यी तपाईले देखेका चित्रमध्ये तपाईलाई कुन चित्र राम्रो लाग्यो र आफूलाई कुन चित्रसँग सम्बन्धित काम गरौँ जस्तो लाग्यो, त्यो कुरा पनि आफ्ना साथीभाइसँग, आफ्नो घर परिवारमा अभिभावकसँग खुलेर कुरा गर्नुहोस् है। अब म तपाईहरूलाई पूर्व पठन खण्ड पश्चात मूल विषयवस्तुतर्फ अगाडि बढाउँछु, मूल पाठतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। स्वरोजगारीको महत्त्व। यहाँ चित्रका बारेमा हामीले भर्खरै पनि छलफल गऱ्यौँ। यो खेतीपातीसँग सम्बन्धित, कृषि व्यवसायसँग सम्बन्धित चित्र देखिरहेका छौँ। दुईजना पात्रहरू कुराकानी गर्दैछन्। म विषयवस्तु पढेर सुनाउँछु, तपाईहरू ध्यानपूर्वक विषयवस्तु सुन्नुहोस् अनि सस्वर पठन गर्ने तरिका पनि सिक्नुहोस्। दलबहादुर आफ्नै बारीमा लगाएका तरकारी खेतीमा गोडमेल र मलजल गर्दै हुन्छन्। उनका साथी दोर्जे अचानक त्यहाँ आइपुग्छन्। उनी कामको खोजीमा विदेश जाने तर्खर गर्दै हुन्छन्।
दलबहादुरको तरकारी खेती देखेर उनलाई आश्चर्य लाग्छ। दुवैजना कुराकानी गर्न थाल्छन्। हेर्नुहोस् त, को दलबहादुर होला अनि को दोर्जे होला? हो, जसले तरकारी काटेर आफ्नो बारीबाट खेतबाट तरकारी काटेर टोकरीमा हाल्दैछन्, उनी आफ्नै काम गर्दैछन्, यिनी दलबहादुर भए। अनि कुराकानी गर्न आउने अर्का पात्र, अर्का व्यक्ति चाहिँ दोर्जे भए। दोर्जे दलबहादुर कुराकानी गर्दैछन्। यिनीहरूको कुराकानी पनि म क्रमशः तपाईहरूलाई सुनाउँछु। दलबहादुर: ओहो साथी, नमस्कार है, आज कताबाट यहाँ आइपुग्यौ हँ? दोर्जे: खै, त्यत्तिकै गाउँतिर घुम्दै थिएँ, तिमीसँग यसो कुराकानी गरौँ कि भनेर आएको नि। तिमी त पुरै खेतीपातीमा व्यस्त रहेछौ, तरकारी पनि कति राम्रो फलाएका रहेछौ। तरकारी बारीतिर हेर्दै आफू त विदेश जान आँटियो, यहाँ बसेर केही प्रगति होला जस्तो लागेन। पसिना पुस्दै कोष्टकमा दिएका कुराहरू हाउभाउका कुराहरू हुन्, यसलाई पनि तपाईहरू सँगसँगै बुझ्दै जानुहोस्। दलबहादुर भन्छन्, ए तिमी विदेश पो जान आँट्यौ? आफ्नै देशमा बसेर केही गरे भइहाल्छ नि। म पनि आखिर 2 वर्ष विदेशमा काम गरेर आएको हुँ। खै, त्यति धेरै कमाउन सकिएन। त्यसभन्दा त आफ्नै देशमा आफ्नै गाउँघरमा कुनै न कुनै आय आर्जनको काम गरेर बस्न मन लागेकाले तरकारी खेती गर्दैछु। दोर्जे उत्सुक हुँदै, उसो भए अब म के गरौँ त? प्रश्न सोध्छन्। दलबहादुर: मेरो भनाइ मान्छौ भने तिमी पनि यतै बसेर स्वरोजगारीतिर लाग। वैदेशिक रोजगारीका पनि आफ्नै किसिमका समस्या छन्। यहाँबाट जुन सपना देखेर त्यहाँ गइन्छ, आखिर त्यो सपना पुरा हुन निकै गाह्रो छ। खाडी देशको उखरमाउलो गर्मीमा पसिना बगाउनु भन्दा त आफ्नै देशको माटामा पसिना बगाउनु राम्रो हो। यसबाट आफूलाई पनि फाइदा हुन्छ र देशको पनि उन्नति हुन्छ। अझै अगाडि हेरौँ। दोर्जे गम्भीर भन्दै, सबैले स्वरोजगारी भनेको सुन्छु। अस्ति यस बारेमा रेडियोबाट पनि यस्तै कुरा सुनेको थिएँ। होइन, यो स्वरोजगारी भनेको चाहिँ के रहेछ? मलाई यस सम्बन्धमा थप जानकारी गराइदेऊ न है। दलबहादुर: सुन साथी, आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई आय आर्जन गर्नु नै स्वरोजगारी हो। आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नुलाई नै स्वरोजगारी भनिन्छ। थोरै लगानीमा आफ्नो श्रम, सिप र क्षमताको सदुपयोग गरी आर्थिक रूपमा सबल हुनका लागि मलाई त स्वरोजगार हुनु जस्तो राम्रो अरू केही लागेन। दोर्जे: ओहो, कति राम्रो कुरा पो रहेछ। साँच्ची, स्वरोजगारी अन्तर्गत अरू के काम पर्छन् नि? मलाई त ती कुरा पनि जान्ने इच्छा बढेर आयो। दलबहादुर: हेर दोर्जे, स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसको कुनै सीमा नै छैन। यसरी तरकारी खेतीदेखि लिएर गाई पालन, कुखुरा पालन, बाख्रा पालन, माछा पालन, मौरी पालन, पुष्प व्यवसाय, फलफुल खेती, काष्ठकला, शिल्पकला, हस्तकला, चित्रकला, ससाना व्यापार व्यवसाय आदि धेरै किसिमका काम पर्छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू विषयवस्तु बुझ्दै पनि हुनुहुन्छ अनि ससुर पठन सुन्दै पनि हुनुहुन्छ। दोर्जे जिज्ञासु हुँदै, यी बाहेक अरू के गर्न सकिन्छ त? कुरा सुन्दा त मलाई ज्यादै मन पर्यो। यसका अरू क्षेत्र पनि छन् कि? दलबहादुर: विशेष गरी कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग व्यवसाय क्षेत्र स्वरोजगारीका मुख्य क्षेत्र हुन्। जुन काम गर्दा आफू सफल हुन्छु जस्तो लाग्छ त्यही क्षेत्रमा दृढ इच्छाशक्ति र इमानदारीका साथ लाग्नुपर्छ। यसो गरेमा तिमी एक सफल उद्यमी व्यवसायी बन्न सक्छौ। दोर्जे: कृषि बाहेक स्वरोजगारीका अन्य क्षेत्र के छन् नि त? तिनका बारेमा पनि मलाई जान्ने इच्छा बढेर आयो। यसका बारेमा पनि थप स्पष्ट पारिदेऊ न त। ओहो, तिमीले सही प्रश्न गर्यौ। स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसमा व्यक्तिले आफ्नो रुचि र क्षमता अनुसार जुनसुकै काम गर्न सक्छ। सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल र टाइल जडान, रेडियो, घडी,
टेलिभिजन, मोबाइल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि मर्मत सम्बन्धी काम गर्न सकिन्छ। बाँस, निगालो, बेत र काठका कुर्सी, टेबुल, दराज, पलङ, ह्याङ्गर, सोकेस आदि बनाएर आय आर्जन गर्न सकिन्छ। दोर्जे खुसी हुँदै आहा कति धेरै काम पो गर्न सकिने रहेछ है, यी बाहेक अरू पनि स्वरोजगारीका क्षेत्र होलान् कि, त्यो पनि थाहा भए स्पष्ट पारिदिए जाति हुन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पाठ 3 स्वरोजगारीको महत्त्व पाठ सुन्दै हुनुहुन्छ अनि क्रियाकलाप पनि गर्दै हुनुहुन्छ। आज हामी यहाँसम्म ससुर वाचनको तरिका सिक्छौँ अनि यसैसँग सम्बन्धित रहेर अरू थप अभ्यास पनि गर्छौँ। तपाईहरू पनि आफ्ना साथी समूह, दाइ दिदीसँग मिल्दै यी पाठका पात्र बनेर ससुर वाचनको अभ्यास गर्नुहोस्। अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु, हुन्छ? अब हामी उच्चारण अभ्यास गर्छौँ, अर्थात् शब्द उच्चारण अभ्यास। क्रमशः हेर्दै जानुहोस् र म सँगसँगै उच्चारण पनि गर्नुहोस्। उच्चारण गर्नुहोस् त। स्याबास, तपाईहरूको उच्चारण शुद्ध छ, सही छ। खेतीपाती, खेतीपाती। उच्चारण गर्नुहोस्। तरकारी, तरकारी। विदेश, प्रगति, आय आर्जन, आय आर्जन। रोजगारी, सदुपयोग। उच्चारण गर्नुहोस् त। स्वरोजगार। जीविकोपार्जन, काष्ठकला, शिल्पकला, हस्तकला। उच्चारण गर्नुहोस् त यो शब्द। स्याबास, स्याबास। चित्रकला। इच्छा शक्ति। उच्चारण सजिला पनि छन्, केही अप्ठ्यारो लागेको हुन सक्छ, गाह्रो लागेका शब्दहरू पनि हुन सक्छन्। त्यसलाई पनि तपाईहरू हेर्दै, सुन्दै, बुझ्दै अभ्यास गर्नुहोस्। उद्यमी, उद्यमी। यसलाई कतिपय विद्यार्थी भाइ बहिनीहरूले ध उच्चारण गर्नुहुन्छ, ध होइन, द र य। उद्यमी, उद्यमी हो। प्लम्बिङ, प्लम्बिङ। वायरिङ, मोबाइल, यो त तपाईहरूलाई सजिलो लाग्ने शब्द हो। कम्प्युटर, यसमा पनि समस्या नहुन सक्छ। ह्याङ्गर, ह्याङ्गर। मोटरसाइकल। यी भए उच्चारण अभ्यास। तपाईलाई आफूलाई गाह्रो लागेका, उच्चारणका दृष्टिले गाह्रो लागेका, अप्ठ्यारो लागेका शब्दलाई यसै गरी उच्चारण अभ्यास गर्नुहोस्। केही कठिनाई भएमा आफ्ना दाइ दिदीसँग, अभिभावकसँग, शिक्षकसँग सोधेर पनि जानकारी लिन सकिहाल्नुहुन्छ। अब शब्दार्थतर्फ जाउँ। तपाईको पाठ्यपुस्तकमा पनि शब्द र तिनका अर्थ दिएका छन्। आय आर्जन, कमाई, आम्दानी। यो त तपाईहरूलाई सजिलो लाग्ने नै शब्द हो। स्वरोजगारी, अर्थ भन्नुहोस् त भाइ बहिनीहरू। अनुमान गर्नुहोस् है त। आफ्नै लगानीमा गरिएको काम, आफैद्वारा सिर्जित काम। आफैद्वारा गरिएको कामलाई स्वरोजगारी भनिँदो रहेछ। इच्छा शक्ति, यो त सजिलो नै हुन सक्छ। चाहना, मनैदेखिको चाहना, इच्छा शक्ति। उद्यमी, अर्थ भन्नुहोस्, भन्नुहोस् त। उद्यममा लागेको, उद्योग गर्ने। दायित्व, दायित्व। अर्थ भन्नुहोस् त। हो, जिम्मेवारी, कर्तव्य हो। यी त भए शब्दार्थ। तपाईको पाठ्यपुस्तकमा पनि शब्द र तिनका अर्थ पढेर शब्दार्थ बुझ्न सकिहाल्नुहुन्छ। अर्को तरिका, तपाईले पाठ पढ्दै जाँदा त्यहाँ कुन सन्दर्भमा वाक्यमा प्रयोग भएको छ त्यसलाई हेरेर पढेर पनि शब्दको अर्थ के रहेछ बोध गर्न, बुझ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा अहिलेसम्म पाठको पूर्व पठन खण्डका चित्र हेरेर छलफल गर्ने तरिका सिक्यौँ। यसै गरी गति, यति र हाउभाउ सहित ससुर पठन गर्न सिक्यौँ अनि पाठमा प्रयोग भएका शब्दका शुद्ध उच्चारण, ती शब्दलाई कसरी शुद्धसँग उच्चारण गर्ने त्यो तरिका पनि सिक्यौँ। कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू,
अब म तपाईहरुलाई थप विषयवस्तुतर्फ अगाडि बढाउँछु। सुन्दै, हेर्दै र क्रियाकलाप गर्दै रमाइलो गर्नुहोस्। अब हामी वाक्यमा प्रयोग गर्ने तरिका, शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने तरिकाका बारेमा छलफल गरौँ। हुन त तपाईहरुले यस किसिमका अभ्यास अघिल्ला कक्षादेखि नै गर्दै आउनु भएको छ। तपाईहरुका लागि यो अपरिचित अभ्यास होइन। तापनि यो पाठमा प्रयोग भएका केही शब्द र तिनका वाक्य रचना, ती शब्दलाई अर्थ खुल्ने गरी वाक्य रचना कसरी गरिदो रहेछ केही नमुनाहरू हेरौँ है त। सेतो पाटीमा म केही सामग्रीहरू देखाउँछु, तपाईहरु हेर्दै विषयवस्तु बुझ्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यहाँ शब्द अनि ती शब्दलाई वाक्य रचना गरिएको तालिका देखिरहनु भएको छ। हेर्नुहोस् त, शब्द पढ्न सक्नुहुन्छ? पढ्नुहोस् त। हो, आय आर्जन। अब वाक्य रचना हेर्नुहोस् त। पाल्तेन कृषि व्यवसायबाट राम्रो आय आर्जन गर्दैछन्। हेर्नुहोस्, आय आर्जनलाई यहाँ वाक्यमा प्रयोग गरिएको छ। आय आर्जन अर्थात् आम्दानी। हामीले वाक्यबाट आय आर्जनको सन्दर्भ आम्दानी भन्ने कुरा बोध हुने गरी, बुझिने गरी वाक्य बनाउनुपर्छ। वाक्य छोटो, छरितो र स्पष्ट हुनुपर्छ। हेर्नुहोस् त, पाल्तेन कृषि व्यवसायबाट राम्रो आय आर्जन गर्दैछन्। उनले राम्रो आम्दानी गरेका छन् भन्ने अर्थ आयो। दोस्रो वाक्य पनि हेर्नुहोस्, स्वरोजगारी। स्वरोजगारीको अर्थ के थियो? आफ्नै लगानीमा आफै सहभागी भएर गरिने काम स्वरोजगारी। अब वाक्य हेर्नुहोस् त। शर्मिला तरकारी खेती गरेर स्वरोजगारी भएकी छिन्। शर्मिला तरकारी खेती गरेर स्वरोजगारी भएकी छिन्। हेर्नुहोस्, तरकारी खेती उनी आफैले गरेको खेती अनि स्वरोजगारी शब्द, यो शब्दलाई यहाँ यसरी वाक्य बनाइयो। अब अर्को शब्द हेर्नुहोस्, इच्छा शक्ति। इच्छा शक्ति भनेको चाहना। चाहना, हेर्नुहोस् त, अर्थ चाहना। पढ्नुहोस् त। इच्छा शक्ति बिना कुनै पनि क्षेत्रमा सफलता पाउन सकिँदैन। बुझिहाल्नुभयो, यहाँ वाक्यमा प्रयोग भएको छ। तपाईले कापीमा लेख्दा यसरी रेखाङ्कन गर्नुभयो भने अझै स्पष्ट हुनेछ। अर्को शब्द छ उद्यमी। उद्यमी व्यक्तिले कहिल्यै पनि भोको हुनु पर्दैन। मेहनती, पौरखी, कामकाजी मान्छे, कामकाजी व्यक्ति भनिएको त हो नि। अर्को शब्द छ दायित्व। दिन दुखीहरूलाई सेवा गर्नु मानिसको दायित्व हो। हेर्नुहोस् त, दायित्व हो, कर्तव्य हो। यी त भए वाक्यमा प्रयोगका केही नमुनाहरू। यी नमुनामा आधारित भएर यी तरिका सिकेपछि तपाईले वाक्य रचना गर्न सकिहाल्नुहुन्छ। तपाईको पाठ्यपुस्तकको अभ्यास खण्डमा पनि वाक्य रचनासँग सम्बन्धित अभ्यास दिएका छन्। त्यसलाई गृह कार्यका रूपमा प्रयोग गर्नुहोस्, वाक्य रचना गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, वाक्य रचनाको यो अभ्यास पश्चात अब म तपाईहरुलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्। कसले कसलाई भनेको हो पहिचान गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै हामीले सशर पठन गर्यौं। अब यसका आधारमा म तपाईहरुलाई केही प्रश्न गर्छु। यी प्रश्नका उत्तर तपाईले भन्नुपर्ने हुन्छ। यो पनि सजिलो छ। त्यहाँ दुईजना पात्र थिए। ती दुईजना पात्र मध्ये कसले कसलाई भनेको हो त्यति कुरा पहिचान गर्नु पर्यो। तपाईले आफ्नो आवश्यकता अनुसार पाठ्यपुस्तक पनि हेर्न सक्नुहुन्छ। प्रश्न सोधौं, तयार हुनुहुन्छ? सुन्नुहोस् है त। यहाँ बसेर केही प्रगति होला जस्तो लागेन। कसले कसलाई भनेको थियो? हेर्नुहोस् है त, तपाईको अनुमान सही छ कि छैन। दोर्जेले दलबहादुरलाई भनेको हो। पक्कै पनि मिलाउनु भयो। अब अर्को भनाइ हेर्नुहोस्। तिमी पनि यतै बसेर स्वरोजगारीतिर लाग। कसले कसलाई भनेको होला? हेर्नुहोस् है त। दलबहादुरले दोर्जेलाई भनेको हो। अर्को प्रश्न, स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। विभिन्न सन्दर्भहरू पनि आएका थिए नि भाइ बहिनीहरू। स्वरोजगारीको क्षेत्र अन्तर्गत पशुपालन अनि खेतीपाती, विभिन्न कलाका क्षेत्रहरू, योसँग सम्बन्धित उदाहरणहरू आएका थिए। कसले कसलाई भनेको थियो?
हेर्नुहोस् है त, दलबहादुरले दोर्जेलाई भनेको हो। पक्कै पनि तपाईहरूले मिलाउनु भयो। अर्को प्रश्न छ, कृषि बाहेक स्वरोजगारीका अन्य क्षेत्र के छन् नि त? उत्तर पहिचान गर्नुहोस् अनि उत्तर भेडाउनुहोस्। मिल्यो? पक्कै पनि मिल्यो। यो वाक्य, यो भनाइ दोर्जेले दलबहादुरलाई सोधेको भनाइ हो। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो भनाइ पहिचान अथवा पाठमा प्रयोग भएका पात्र मध्ये कसले कसलाई भनेको हो पहिचान गर्ने तरिका र त्यसको केही नमुना। अब म तपाईहरूलाई अर्को सामग्री देखाउँछु। हेर्नुहोस् है त, यहाँ पनि अघि सुनिएकै विषयवस्तुका आधारमा अर्थात् पढेको पाठका आधारमा तपाईहरूले ठिक बेठिक छुट्याउने अभ्यास हो। वाक्यहरू छन्, वैदेशिक रोजगारीका पनि आफ्नै समस्या छन्। ख, जागिर खाएर आय आर्जन गर्नु नै स्वरोजगारी हो। ग, स्वरोजगारीको क्षेत्र साँघुरो छ। घ, आफ्नो रुचिको क्षेत्रमा दृढ इच्छाशक्ति र इमानदारीका साथ लाग्नुपर्छ। क, वैदेशिक रोजगारीका पनि आफ्नै समस्या छन्। यो वाक्य ठिक छ? पक्कै पनि तपाईहरूको अनुमान सही छ। यो वाक्य ठिक वाक्य हो। दोस्रो छ, जागिर खाएर आय आर्जन गर्नु नै स्वरोजगारी हो। हो त? होइन होइन, नोकरी गर्नु, जागिर खानु स्वरोजगारी होइन। आफ्नै लगानीमा आफै सहभागी भएर काम गर्नु चाहिँ स्वरोजगारी हो। त्यसैले यो वाक्य बेठिक वाक्य हो। स्वरोजगारीको क्षेत्र साँघुरो छ। मिल्यो त? मिलेन। स्वरोजगारीको क्षेत्र त फराकिलो छ। धेरै क्षेत्र, धेरै उदाहरणहरू आएका थिए अघि। त्यसैले यो वाक्य पनि बेठिक भयो। अब अर्को वाक्य छ, आफ्नो रुचिको क्षेत्रमा दृढ इच्छाशक्ति र इमानदारीका साथ लाग्नुपर्छ। ठिक। तपाईहरूले यो क्रियाकलाप पनि सक्रिय भएर, सहभागी भएर, सक्रियतापूर्वक सहभागी भएर सम्पन्न गर्नुभयो। यसका लागि तपाईहरूलाई फेरि एकपटक धन्यवाद भन्न मन लागेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि हामी यस्तै अभ्यासात्मक क्रियाकलापतर्फ अगाडि बढ्छौँ। तयार हुनुहुन्छ? पक्कै पनि। हेर्नुहोस् है त, एक वाक्यमा उत्तर भन्नुहोस्। तपाईहरूले विषयवस्तु बोध गर्दै प्रश्नका आधारमा एक वाक्यमा उत्तर भन्नुपर्छ। पहिला त म तपाईहरूलाई प्रश्न नै सोध्छु। प्रश्न छ, हामीले कहाँ पसिना बगाउनुपर्छ? हामीले पढेको विषयवस्तुका आधारमा उत्तर भन्नुपर्छ, उत्तर लेख्नुपर्छ। यहाँ त तपाईहरूले उत्तर भन्दा मात्र भइहाल्यो। अनि विषयवस्तु यस्तो छ, केही नमुना पनि हेर्नुहोस्। म पढेर सुनाउँछु अनि तपाईँ बुझ्नुहोस्। दलबहादुर, मेरो भनाइ मान्छौ भने तिमी पनि यतै बसेर स्वरोजगारीतिर लाग। वैदेशिक रोजगारीका पनि आफ्नै किसिमका समस्या छन्। यहाँबाट जुन सपना देखेर त्यहाँ गइन्छ, आखिर त्यो सपना पुरा हुन निकै गाह्रो छ। खाडी देशको उखरमाउलो गर्मीमा पसिना बगाउनु भन्दा त आफ्नै देशको माटामा पसिना बगाउनु राम्रो हो। यसबाट आफूलाई पनि फाइदा हुन्छ र देशको पनि उन्नति हुन्छ। यो दलबहादुरको भनाइ। तपाईले सिँगै विषयवस्तु अथवा पाठ नै पढेर विषयवस्तु बुझ्नुपर्छ र प्रश्नका उत्तर भन्ने अथवा लेख्ने गर्नुपर्छ। यहाँ तपाईलाई बुझ्न सजिलो होस् भनेर मैले दलबहादुरको भनाइ मात्र ल्याएँ। अब हेर्नुहोस्, प्रश्न, हामीले कहाँ पसिना बगाउनुपर्छ? हेर्नुहोस् त, प्रश्नको उत्तर भेट्टाउनु भयो। आफूले विषयवस्तु बुझिसकेपछि अनि एक वाक्यमा उत्तर भन्नुपर्छ। हामीले कहाँ पसिना बगाउनुपर्छ? उत्तर भन्नुहोस् त। अब मिलाइहाल्नु भयो। हामीले आफ्नै देशको माटामा पसिना बगाउनुपर्छ। यसलाई लेख्नु पर्दा कसरी लेख्ने त्यो संरचना पनि बुझौँ है त। सेतो पाटीमा हेर्नुहोस्। प्रश्न छ, हामीले कहाँ पसिना बगाउनु पर्छ? हामीले कहाँ पसिना बगाउनु पर्छ? हेर्नुहोस् त, मुख्य उत्तर यहाँ छ, मुख्य प्रश्न यहाँ छ।
हामीले पसिना कहाँ बगाउनुपर्छ। त्यसैले मुख्य उत्तर पनि यही संरचनामा ढालेर लेख्नुभयो भने सजिलो हुन्छ। हेर्नुहोस् त, हामीले पसिना कहाँ पोख्नु पर्दो रहेछ, बुझ्नुभयो नि। आफ्नै देशको भन्दै जानुहोस् माटामा पसिना हेर्नुहोस् त, हामीले आफ्नै देशको माटामा पसिना बगाउनु पर्छ। कहाँ? आफ्नै देशको माटामा। मूल उत्तर आफ्नै देशको माटो। यसलाई प्रश्नको संरचना अनुसार उत्तर लेख्नुभयो भने उत्तर व्यवस्थित हुन्छ, तपाईलाई लेख्न सजिलो पनि हुन्छ। अब अर्को प्रश्न हेर्नुहोस्, स्वरोजगारका फाइदाहरू के हुन्? विद्यार्थी भाइ बहिनीहरू, स्वरोजगार भन्नु र स्वरोजगारी भन्नु एउटै कुरा हो। अब विषयवस्तु पनि हेर्नुहोस्। सुन साथी, आफ्नै लगानीमा आफूले चाहेको काममा आफू संलग्न गराई आय आर्जन गर्नु नै स्वरोजगारी हो। आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नुलाई नै स्वरोजगारी भनिन्छ। थोरै लगानीमा आफ्नो श्रम, सिप र क्षमताको सदुपयोग गरी आर्थिक रूपमा सबल हुनका लागि मलाई त स्वरोजगार हुनु जस्तो राम्रो अरू केही लागेन। उत्तर पहिचान गर्नुभयो? पक्कै पनि तपाईहरूको अनुमान सही छ। उत्तर भन्नुहोस् त। अब नमुना पनि हेर्नुहोस्। थोरै लगानीमा आफ्नो श्रम, सिप र क्षमताको सदुपयोग गर्न पाइनु स्वरोजगारीका फाइदा हुन्। यहाँ स्वरोजगारका फाइदा भन्न पनि सकिहाल्नुहुन्छ। यसरी हामीले विषयवस्तु बुझ्दै त्यसलाई सही रूपले पहिचान गर्दै प्रश्नको ढाँचा अनुसार उत्तर भन्ने अथवा लेख्ने अभ्यास गर्न सक्नुपर्छ। अर्को प्रश्न छ, कलासँग सम्बन्धित स्वरोजगारीका 3वटा क्षेत्रका नाम भन्नुहोस्। विषयवस्तु हेर्नुहोस् है त। पहिला दलबहादुरको भनाई, हेर दोर्जे, स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ, यसको कुनै सीमा नै छैन। यसरी तरकारी खेतीदेखि लिएर गाई पालन, कुखुरा पालन, बाख्रा पालन, माछा पालन, मौरी पालन, पुष्प व्यवसाय, फलफुल खेती, काष्ठकला, शिल्पकला, हस्तकला, चित्रकला, ससाना व्यापार व्यवसाय आदि धेरै किसिमका काम पर्छन्। यहाँ स्वरोजगारीसँग सम्बन्धित विभिन्न क्षेत्रका उदाहरणहरू, नामहरू दिएका छन्। त्यसमध्ये कलासँग सम्बन्धित स्वरोजगारीका क्षेत्र पहिचान गर्नुहोस् त। विषयवस्तु बुझिहाल्नुभयो। यहाँ हेर्नुहोस् त, काष्ठकला, काठसँग सम्बन्धित कला, शिल्पकला, कालीगढीसँग सम्बन्धित कला, हस्तकला, हातबाट गरिने कामहरू अथवा हातको सिप पक्षसँग सम्बन्धित बुन्ने, चित्र बनाउने यस्ता कामहरू हस्तकलाका क्षेत्रहरू हुन्। चित्रकला आफैमा चित्र नै भनिसकेपछि कला त भइहाल्यो। यसबाट तपाईहरूले कुनै 3वटा क्षेत्रका नाम भन्नुपर्ने हुन्छ। सक्नुहुन्न त? पक्कै पनि सक्नुहुन्छ। अब अर्को प्रश्न पनि हेर्नुहोस्। कसरी सफल उद्यमी बन्न सकिन्छ? विषयवस्तु बुझ्नुहोस्। विशेष गरी कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग व्यवसाय क्षेत्र स्वरोजगारीका मुख्य क्षेत्र हुन्। जुन काम गर्दा आफू सफल हुन्छु जस्तो लाग्छ त्यही क्षेत्रमा दृढ इच्छाशक्ति र इमानदारीका साथ लाग्नुपर्छ। यसो गरेमा तिमी एक सफल उद्यमी व्यवसायी बन्न सक्छौ। कसरी सफल उद्यमी बन्न सकिँदो रहेछ भन्नुहोस् त। अब तपाईको उत्तर पक्कै पनि सही छ। हो, दृढ इच्छाशक्ति र इमानदारीका साथ काम गरेर सफल उद्यमी बन्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी त भए विषयवस्तु पढेर एक वाक्यमा उत्तर भन्ने तरिका। तपाईले यसका आधारमा थप प्रश्न बनाउँदै साथी समूहमा यस्ता अभ्यास पनि गर्न सक्नुहुन्छ। अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हामीले भर्खरै स्वरोजगारीको महत्त्व पाठ पढ्यौँ। यसका मुख्य विषयवस्तुहरू के होलान्
भन्न सक्नुहुन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त, वैदेशिक रोजगारीका पनि विभिन्न समस्याहरू हुँदा रहेछन्। यो कुरालाई बुझ्यौँ हामीले। अर्को बुँदा छ आफ्नै देशको माटोमा पसिना पोख्दा आफूलाई फाइदा हुने र देशको उन्नति हुने। यो कुरा पनि हामीले बुझ्यौँ, छलफल गर्यौँ। आफ्नै लगानीमा रुचि अनुसारको काम गर्नु नै स्वरोजगारी हो भन्ने कुरा बुझ्यौँ। अर्को बुँदा छ अब स्वरोजगारीको क्षेत्र निकै फराकिलो रहेछ। यो कुरा पनि बुझ्यौँ हामीले। त्यसैले बुँदा के भयो? स्वरोजगारीको क्षेत्र निकै फराकिलो रहेको। अर्को बुँदा छ आफ्नो रुचि अनुसारको क्षेत्र छनौट गरी स्वरोजगारीमा लाग्दा सफल उद्यमी वा व्यवसायी बन्न सकिने। यी त भए पाठका मुख्य मुख्य विषयवस्तुहरू टिप्पण गरिएको उदाहरण। यो तरिकाका आधारमा तपाईहरूले विषयवस्तुहरू थप्न सक्नुहुनेछ अथवा मुख्य मुख्य विषयवस्तुहरू अझै स्पष्ट हुने गरी, अझै प्रष्ट हुने गरी तपाईहरूले विषयवस्तुहरू टिप्पण गर्न सक्नुहुन्छ। यी तपाईहरूका लागि गृह कार्य भए। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा के कुरा सिक्यौँ भन्नुहोस् त? हो, अर्थ खुल्लै गरी वाक्य रचना गर्न सिक्यौँ, अनि पात्रका भनाइ पहिचान गर्न सिक्यौँ, ठिक बेठिक छुट्याउन पनि सिक्यौँ, एक वाक्यमा उत्तर भन्न र लेख्न सिक्यौँ, अनि पाठबाट मुख्य मुख्य विषयवस्तु टिप्पण गर्न सिक्यौँ। तपाईले टिप्पण गर्नुभएका विषयवस्तुहरू, छलफल गरिएका विषयवस्तुहरू, यसका आधारमा गृह कार्य पनि गर्नुहोस्। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पुनः एकपटक धन्यवाद। आउँदा कक्षामा फेरि हामी यसै गरी रमाइलो विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।